राष्ट्रीय अन्तर्राष्ट्रिय रूपमा चर्चाको केन्द्रबिन्दु बनिरहेको नक्कली शरणार्थी प्रकरणको लहरो तान्दै जाँदा पहरो थर्किने अवस्था आएपछि प्रमुख राजनीतिक दलका शीर्ष नेता यो प्रकरणलाई थप नचर्काउने समझदारीमा पुगेका छन्। गहन अनुसन्धान गर्ने हो भने कंग्रेस सभापति शेरबहादुर देउवा पत्नी आरजू राणादेखि एमाले अध्यक्ष केपी ओलीका निकट आफन्तहरू नै तानिने देखिएपछि यो प्रकरणमा निष्पक्ष छानबिनको सम्भावना टरेको विश्लेषण हुन थालेको छ। नक्कली शरणार्थी प्रकरणलाई लिएर बाहिर बाहिर सरकारको वाई वाई भइरहेको भए पनि भित्री रूपमा भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड घेराबन्दीमा परिरहेका छन्। यो प्रकरण जबरजस्त अघि बढ्दै जाँदा प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूका निकटस्थहरू नै दामिने अवस्था आएपछि प्रधानमन्त्री दबावमा परेका हुन्। यता कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओली यो प्रकरणलाई सामसुम पार्न प्रधानमन्त्रीलाई दबाव दिइरहेका छन्। ओली र देउवाले विभिन्न कालखण्डमा भएका भ्रष्टाचारको फाइल खोल्नेदेखि सत्ता समीकरण नै हेरफेर गर्ने चेतावनी दिएपछि प्रधानमन्त्री प्रचण्ड यो प्रकरण थप नचर्काउने निष्कर्षमा पुगेको चर्चा छ। यो प्रकरण सतहमा आएपछि शीर्ष तीन नेता बीच पटक पटक भएका भेटवार्तामा पक्राउपूर्जी जारी भएका एमाले सचिव टोपबहादुर रायमाझी र पक्राउ परेका कंग्रेसका नेता बालकृष्ण खाँड भन्दा अन्यलाई नमुस्ने गरी यो प्रकरणको सुरक्षित व्यवस्थापन गर्ने तयारीमा लागेको बताइन्छ। सामसुम गर्ने प्रयत्न गर्नुभयो र त्यो बाहिर आउँदा बित्तिकै उहाँहरू पर्नुहुन्छ। फेरि भ्रष्टाचारीलाई जोगाउने भ्रष्टाचारी बराबरको सजाय भोग्नु पर्ने हुन्छ। सामसुम बारे आज सामसुम हुन्छ, भोलि मरिसकेपछि पनि हाम्रा नाति पाँतीहरूले मुद्दा ल्याएर अनि यस्तो चाहिँ अवस्थाको भनेर त्यस बेला सजाय दिन सक्छन्। त्यस भएर उहाँहरू तिनजना मिलेर मैले कल्पना गर्दैन उहाँहरूले यो बैठक गर्नको निम्ति यो भ्रष्टाचारलाई जोगाउनको निम्ति केही गरिरहनु भएको छ भन्ने पनि मलाई लाग्दैन। र जे हुन्छ त्यसलाई सहनुपर्छ, त्यसलाई भोग्नुपर्छ र त्यसलाई चाहिँ पार लगाउनुपर्छ। यसको फैसला अदालतले नै गर्नुपर्छ, अरू ठाउँबाट गर्नु हुँदैन। निष्पक्ष छानबिन हुने हो भने यो प्रकरणमा नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलदेखि अध्यक्ष ओलीका केही निकटस्थहरू पनि दामिने देखिन्छ। यता कंग्रेसका सभापति देउवा पत्नी आरजू राणादेखि पक्राउ परेका पूर्व गृहमन्त्री खाँड पत्नी मन्जु खाँडसम्म उछिने देखिन्छ। जति ठूला नेता मुछियो उति अन्तर्राष्ट्रिय रूपमा चर्चा हुने र चासो बढ्ने देखिएपछि शीर्ष नेताहरू यो प्रकरणलाई थप चर्किन नदिने निष्कर्षमा पुगेका हुन्। सकेसम्म खाँड र रायमाझीलाई पनि निर्दोष करार गर्ने र उनीहरूभन्दा मुनिकालाई कारवाही गरेर यो प्रकरण टुङ्ग्याउने भित्र खेल भइरहेको आशंका व्याप्त छ। शीर्ष नेताहरूको निकटस्थहरू नै मुछिएपछि यसको निष्पक्ष अनुसन्धानमा नै शंका गर्ने ठाउँ रहेको सुरक्षाका जानकारहरू बताउँछन्। एउटा अवस्था के हुन्छ भनेपछि जब पोलिटिकल टप लिडरसिपको कुराहरू आउँछ या तपाईँको सरकार प्रमुखको कुराहरू आउँछ नि, त्यो सबै मिल्छन् कि तपाईँले यो दुई चार दिनदेखि देखिराख्नु भएको पनि छ। यो दौडादौड भेटाभेट दिनमा दुई दुई तिन तिनचोटि भेट्ने र एक एक ठाउँमा जम्मा हुने तपाईँले देखिराख्नु भएको थियो, यो यसकै तरङ्ग भन्छु भाइ हो होइन। त्यसले गर्दा सबैको शङ्का के भनेपछि अनुसन्धान अगाडि बढ्दैन कि अनुसन्धान तपाईँ क्याप लाग्छ कि भन्ने जुन छ नि, त्यहाँ शङ्का चाहिँ हामीले गरिराख्नुपर्ने हुन्छ। केवल 32 सिट भएको माओवादी केन्द्रले सरकारको नेतृत्व गरेको र ठुला दुई राजनीतिक दल एमाले र काङ्ग्रेसका शीर्ष नेता यो प्रकरणमा मुछिएकोले नक्कली शरणार्थी प्रकरणमा जरैसम्म पुगेर अनुसन्धान हुनेमा आशंका गर्ने ठाउँ छ। त्यसमा पनि माओवादी केन्द्रका नेता यो प्रकरणमा नमुछिएकोले काङ्ग्रेस र एमाले यो प्रकरणको उठानमै गम्भीर आशंका गरेका छन्। यता माओवादीमा पनि यो प्रकरण चर्किँदै जाँदा काङ्ग्रेस र एमाले नजिकिन सक्ने र सरकार नै धरापमा पर्ने आशंका छ। फलत भ्रष्टाचार र देशद्रोही दुवैको पराकाष्ठ मानिएको नक्कली शरणार्थी प्रकरण निष्पक्ष छानबिन नै नभई ढिसमिस हुने सम्भावना बढेर गएको छ।